इंडिया एनपी टीवी। वर्तमान सरकार का अर्थमंत्री एवं पार्टी स्थायी कमिटी का सदस्य कमरेड विष्णु पौड़ेल, त्यस्तै पार्टी का अर्का मंत्री युवा खेलकूद मंत्री सत्यनारायण मंडल जी भी आइसक्नु भएको छ, बिना विभागीय मंत्री शांता मानवी जी र पार्टी स्थायी कमिटी सदस्य सचिवालय सचिव कमरेड प्रदीप ग्यावली जी हुनुहुन्छ, त्यस्तै कमरेड किरण हाम्रो पार्टी सचिवालय सदस्य स्थायी कमिटी सचिव कमरेड पृथ्वी सुब्बा गुरुङज्यू र पार्टीका सम्पूर्ण पोलिट ब्युरो सदस्यहरू स्थायी कमिटीका नेता कमरेडहरूलाई म डाइसमा यो मञ्चमाथि आइदिनु हुन अनुरोध गर्दछु र केही समयपछि नै उहाँको पार्थिव शरीरमाथि पार्टीको झन्डा राख्दै हामी उहाँलाई अन्तिम श्रद्धाञ्जली कार्यक्रम गर्ने नै छौँ। अब हामीले तपाईँहरूलाई बोलाएको निर्धारित समय साढे एक भए पनि दुई बजेको छ, पार्टी स्थायी कमिटीका सदस्य कमरेड घनश्याम भूषालजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि मञ्चमा आउन आग्रह गर्न चाहन्छु र सबै दिवंगत स्वर्गीय ईश्वरी पाण्डेजीका धर्मपत्नी र उहाँका तीन छोरी एक छोरा हुनुहुन्छ, चार छोरी एक छोरा हुनुहुन्छ, लामो समयदेखि उहाँ किडनी रोगको पीडित हुनुहुन्थ्यो, उपचारको क्रममा आज 73 वर्षको उमेरमा टिचिङ हस्पिटलमा उहाँको 11 बजे उहाँ हामीसँग सधैँको लागि उहाँ दिवंगत हुनुभएको छ र उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि हामीले पार्टी केन्द्रीय कार्यालय घुम्बा राईमा व्यवस्थित गरिसकेका छौँ। पुष्पार्पणको निम्ति मैले सबै कमरेडहरू अग्रज कमरेड अतिथि कमरेडहरूलाई अनुरोध गर्दछु, दानकुमारी आमालाई पनि माल्यार्पणको निम्ति सहभागी भइदिन अनुरोध गर्दछु।